लौ न छोरीको बिहा गर्दिउँ भने एउटा राम्रो केटो तपाईँको नजरमा छैन भने मेरिया मैनी कहाँबाट हुनु राम्रो मात्रै होइन ब्युटपाटी हिँड्छौँ छ मोरो नाकमा चाहिँ अलिकति ठगिएको छ अरू त पुरै फर्स्ट क्लास हेर्ने हो त लिएर आऊ केटो हेरौ न त छोरी पनि विदेशबाट भर्खरै आएकी छे केटो मन पर्यो भने नाइ नास्ति नै छैन हो र त्यसो भएदेखि केटो लिन लागि नै त म होइन भइहाल्छ बेला चाहिँ अब त तेरो उमेर पुगेर बढी भइसक्यो बिहे गर्नु पर्यो नि तैँले बिहे त गर्नु पर्यो नि मामा अब नगरे कहिले गर्ने छिप्पिसक्नु भयो तपाईँ खै भान्जा छिप्पे कि छिप्पेन कि म त केही सोच्नै सक्दिनँ अब भन्ना साथ बिहा गर्नलाई केटी पनि पाउनु पर्यो नि अब बिहे नै गर्ने हो भने त केटी त पाइहालिन्छ नि भर्खरै मात्र तल्लो गाउँको धन राख्ने छोरी विदेशबाट आएर छ कुरो चलाउँ बिहे गर्छस् त केटी राम्रोसँग त कुरा चलाइ भइहाल्यो नि भाउन बिहे भए पास नभए अभ्यास होइन त मामा जाउँ बरु केटी माग्नलाई जाने भए जाउँ केटी देखेपछि तलाई बन्न पर्ने त कुरै भएन नि जाउँ त मामा हेर्ने एकपटक ल ओ काका के पारा हो किन घिसारे मलाई त्यो जामनाले कसैका छोरी नघिसारेपछि मैले तँलाई घिसार्नु परेन दायाँ बायाँ लपन छपन म के पनि जान्दिनँ तेरो लगन गाठो कस्दिने मेरो छोरी हेर्न त आउनु भएको रहेछ तिनजना मध्ये केटो चाहिँ को केटा त सबै केटै हो नि बा किन हामी मध्ये कोही केटी जस्तो देखिन्छ हे तेरी मैले त्यसो भन्नु खोजे होइन क्या बाबु केटो त वा हो नि मेरो साथी बेलासे अनि बाबु मेरो छोरीलाई पाल्न सक्नुहुन्छ खै तपाईँको छोरीलाई पाल्न सक्छु कि सक्दिनँ कि मैले त केही सोच्नै सक्दिनँ तनाव तनाव छ गोजीमा 2 रुपियाँ छैन काका के लगन गाँठो कसिदिने भनेर त लिएर हिँडेको छु कसकी छोरी हो नि तिमीले हेरेको चाहिँ डल कोल्पु खोला कि धनीरामकी छोरी भर्खरै विदेश गएर आकी रेची पैसो पनि टन्नै कमाएर ल्याएकी छोरी त्यसलाई बिहे गरिस् भने त तँ डाम्नाले वर्षैभरि चामलको भात खान पाउँछस् ल ए हो र काका त्यसो भए त भइहाल्छ नि कति हेर राखी कस्तो लाग्यो त केटा अब यत्तिकै मजाको गाउँकै धनीमान केटा पाएपछि मन नपर्ने त कुरै भएन नि मलाई केटा मन पर्यो बुवा अनि बाबु कस्तो लाग्यो त मेरो छोरी मन पर्यो परेन अब बुवा यत्तिको राम्रो केटी पाउँदा पाउँदै मन परेन कसरी भन्नु मन पर्यो नि बुवा होइन त भान्जा हो त मामा ल बुवा अब बिहेको साइत कहिले जुराउने हो कुनि मेरिया मैनी होइन यहाँ के को साइत जुराउने कुरो हुँदैछ जे कुरा भयो भने के मतलब तँलाई रुका आफ्नो बाटलाई नत्र घाममा सुक्लास् नि फेरि मेरिया मैनी लौ त्यत्तिकै टिम्परमा आएर पनि हुन्छ भान्जा बिलासे कुरो के हो मैले त बिहे गर्ने निदो गरेँ नि पाँडे अब यिनले पनि मन पराइन् मलाई पनि मन पर्यो मेरिया मैनी होइन एचआइभी हुँदा पनि बिहे गर्न मिल्छ र भने अनि के भन्नुहुन्छ तपाईँ उहाँलाई एचआइभी छ र भने कहाँबाट नहुनु छ नि यो डाम्नालाई एचआइभी अस्ति ब्लड दान गरे रहेछ ब्लड ब्याङ्कबाट फोन आएपछि एचआइभी लागेको पट्टु लागेको हो नि होइन त होइन ए फटा यहाँ आएर जथाभावी कुरा बोल्छस् कहिले लाग्यो मलाई एचआइभी अझ ठुला कुरा गर्छस् डाम्ना आफूलाई लागेको रोक्दा नलुकाइकन खुलस् त भन्नु नि जे होस् एचआइभी एड्स लागे पनि बिलासी डाम्नु हट्टाकट्टै छ है दुब्लाको के छैन होइन त धनीरामजी खै के हो मैले त बुझ्नै सकिनँ अनि नानी तिमी चाहिँ के भएको हो यस्तो इचाइ बिलाएको डाम्नासँग बिहे गर्थ्यौ त तिमी
वास्तवमा नराटी भन्नु पर्दा म पनि एचआईभी पीडित नै हुँ। घर परिवार र समाजको डरले मैले केही भन्न सकिरहेको थिइनँ। म पनि एचआईभी पीडित, उहाँ पनि एचआईभी पीडित। मेरो लागि उहाँ जतिको उपयुक्त भर अरू केही हुनै सक्दैन। बुवा, उहाँ कर मेरो पिए गरिदिनुहोस्। विदेश गएर के त गर्ने भनेको त एचआईभी एड्स पो बोकेर आएछ है यसले त। अस्ति बुवा सदरमुकाम जानुभएको दिन घरमा आउनु भएको थियो उहाँ। नआत्तिन बाबु, एचआईभी लाग्दैमा डराउनु पर्दैन। नियमित रूपमा ओखती सेवन गरेर आत्मबल डह्रो पारो भने बाँचिन्छ। अनि सुन्न बाउन, यो तँलाई एचआईभी लागेको कुरो चाहिँ तेरी स्वास्नीलाई भन्ने कि गोप्य नै राख्ने हा?